मन्त्रीज्यू, कान्तिपुर कुराकानीमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले यो एमसिसीको विषय चाहिँ एकदमै धेरै छलफलमा उठिसकेको छ र यो विषय के भइरहेको अहिले र यसलाई सरकारले कसरी हेरिरहेको छ? नेपालको इतिहासमा सबैभन्दा ठुलो अनुदान रकम हो यो। यसमा अहिले जुन किसिमका छलफल बहसहरू भइराखेका छन्, कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन। तर यति पारदर्शी छ यो र एमसिसीका शर्तहरू यति उदार छन्, तथापि पनि यसलाई हामीले समाजलाई बुझाउन नसकेको हो, अथवा समाजलाई हामीले जुन किसिमको सत्य तथ्यमा बसेर यसको महत्त्वको बारेमा बुझाउनु पर्ने हो, त्यसमा काहीँ कतै कमी कमजोरी छ कि त्यसलाई पनि समीक्षा गर्नुपर्ने परिस्थितिको चाहिँ अहिले सिर्जना भएको छ। तर यो रकम गरिबी निवारणका निमित्त र मुलुकको दिगो आर्थिक विकासका निमित्त केन्द्रित छ र यसलाई जसरी दिग्भ्रमित गर्ने प्रयत्नहरू भइरहेको छ, यो सर्वथा अनुचित छ र यो रकम हामीले स्वीकार गरेर यसलाई प्रयोगमा ल्यायौँ भनेदेखि हामीले नै यो परियोजनाको छनौट पनि हामीले नै गरे हौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अन्तर्देशीय प्रसारण लाइन र सडक विस्तार र स्तर उन्नतिका निमित्त हामीले नै यो परियोजनाको छनौट गरेका हौँ र यो रकम यो क्षेत्रमा हामीले सही रूपले यसको टाइम फ्रेम भित्रमा सदुपयोग गर्न सक्यौँ भनेदेखि खास गरेर विद्युतको क्षेत्रमा यसले एउटा कोसे ढुङ्गाको रूपमा यो परिणत हुन सक्दछ र मुलुकको अहिलेको जुन आर्थिक अवस्था छ र मुलुकको गरिबी निवारणको जुन अहिले देखिएको टड्कारो समस्या छ, यसलाई समाधान गर्ने दिशामा यो परियोजना लागू भएको खण्डमा हाम्रा मुलुकका निमित्त यो वरदान साबित हुन सक्दछ। त्यसैले यसलाई अब हामीले 4-4.5 वर्ष धेरै छलफल गऱ्यौँ। अब विलम्ब नगरिकन संसदमा लगेर, प्रतिनिधि सभामा लगेर यसलाई अनुमोदन गरेर कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने मेरो पनि दृष्टिकोण छ र सरकारको पनि दृष्टिकोण। जस्तो मन्त्रीज्यूले यसका शर्तहरू पारदर्शी छन् भनेर भनिराख्दाखेरि यसका शर्तहरूमाथि नै धेरै प्रश्न उठाइएको छ अनि हजुरले चाहिँ दिग्भ्रमित पार्ने कोसिस भइरहेछ भन्नुभएको छ। तर दिग्भ्रमित त सरकारमा बसिरहेको सत्तारूढ गठबन्धनभित्रकै दलका नेता र दल चाहिँ दिग्भ्रमित भयो जस्तो पनि बाहिर देखिन्छ। के हो यो खास, यसको यथार्थ चाहिँ के हो? अब मलाई एउटा प्रसङ्ग बिपी कोइरालाको एउटा प्रसङ्ग आउँछ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, तर बहाना गरेर निदाएको बहाना गर्ने व्यक्तिलाई हामी बिउजाउन सक्दैनौँ भने जस्तै यो ऋण होइन, यो अनुदान हो। र अघि पनि भने, म फेरि पनि भन्न चाहन्छु, नेपालकै इतिहासमा यति ठुलो रकम हामीले प्राप्त गरेका छैनौँ र यो अनुदानलाई स्वीकार्दाखेरि मुलुकको आर्थिक विकास हुने भन्दा अरू कुनै कुरा यसमा छैन। कि त हामीले अब हामी कसैको ऋण अनुदान लिँदैनौँ भन्ने त्यो दिशामा हामी अग्रसर हुनु पर्यो, होइन भनेदेखि यो जुन अनुदान रकम छ यसलाई हामीले सदुपयोग गर्नु पर्यो। र म तपाईँ मार्फत म भन्न चाहन्छु कि यो एक दिनमा आएको चाहिँ परियोजना हो। यसका निमित्त बाबुराम भट्टराईदेखि नामै गर्नुहुन्छ भने बाबुराम भट्टराई, त्यसपछि सुशील खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली,
पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा सबैको संलग्नतामा र उहाँहरू सबैको सक्रिय योगदानमा यो एमसिसी परियोजना नेपालमा आयो। यसमा यतिका धेरै प्रधानमन्त्रीहरू संलग्न हुनुहुन्छ। त्यो प्रधानमन्त्रीको मन्त्रीमण्डलमा धेरै साथीहरू अहिले जो उफ्री विरोध गर्नेहरू हुनुहुन्छ उहाँहरू पनि ती मन्त्रीमण्डलमा सामेल हुनुहुन्छ। यी सबैले यसलाई अगाडि बढाएको हो र आजकै जुन गठबन्धन छ यस्तै किसिमको गठबन्धनमा त्यतिखेर मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको थिएँ र मैले त्यो बेला माओवादी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतको संयुक्त सरकार थियो। त्यो सरकारले यो अनुदान सहायतालाई स्वीकार गर्ने भनेर मैले गएर सरकारको तर्फबाट हस्ताक्षर गरे हुँ। मैले संसदमा पनि बोलेको छु, यो हस्ताक्षर गरेको हुनाले र यतिका धेरै सरकारहरू, यतिका धेरै राष्ट्रसेवक कर्मचारीहरू यसमा संलग्न छन् र यति लामो समय लगाएर हामीले यो अनुदान स्वीकारेको हुनाले यो अनुदानको स्वामित्व मैले लिन्छु भनेर भनेको छु र यो स्वामित्व हामीले लिएर यसलाई कार्यान्वयनको चरणमा हामीले लिएर जानुपर्छ। तपाईँले उदार शर्त मैले जानेन भने तपाईँ एडिबीका शर्त हेर्नुहोस्, वर्ल्ड ब्याङ्कका शर्त हेर्नुहोस्, आइएमएफका शर्तहरू हेर्नुहोस्, जाइकाकै शर्त हेर्नुहोस्, जापान सरकारले दिने जाइकाकै शर्तहरू हेर्नुहोस्। ती शर्तहरूभन्दा यो शर्त चाहिँ धेरै उदार र पारदर्शी छ। तर यसमा अरू अनुदान सम्झौताहरू र यसमा अलिकति फरक चाहिँ यो चाहिँ संसदीय अनुमोदनको कुरा यहाँ छिरो नि त, त्यसको कारणले गर्दाखेरि यो अरूभन्दा फरक होइन र? जुन बेला यसमा हस्ताक्षर मैले गरेको थिएँ त्यो बेला संसदबाट अनुमोदन गराउने कुरा नचलेको होइन। त्यो बेला पनि संसदबाट अनुमोदन गर्ने कुरा चलेको थियो। तर त्यस बेला संसदबाट अनुमोदन गर्ने कुरा कहीँ कतै तपाईँले मूल डकुमेन्टमा पाउनुहुन्न। पछि केपी ओलीको सरकारमा आएर यसलाई संसदबाट अनुमोदन गराउने कुरा अगाडि बढेको तथ्य इतिहासै भइसकेको छ। त्यसले गर्दाखेरि यो प्रवेश गरिसकेको छ। प्रवेश गरिसकेपछि सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले यो अनुदानलाई हामीले प्रतिनिधि सभामा खुला छलफल गराएर पारित गरेर अगाडि बढ्नुको हामीसँग अर्को विकल्प छैन। जस्तो त्यति बेला त संसदमा पारित गर्ने कुरा चल्यो भन्नुभयो नि यहाँले, त्यति बेला किन सम्झौतामा त संसदमा पारित गर्ने कुरा किन समावेश भएन र पछि किन समावेश भयो जस्तो लाग्छ? त्यस बेला अघि पनि मैले भने त्यस बेला पनि यो कुराहरू नउठेको होइन। तर यो अनुदान अन्यत्र देशहरूमा पनि संसदबाट पारित गर्ने यसको परम्परा चाहिँ रहेछ, प्रचलन रहेछ। परम्परा भन्दा पनि प्रचलन रहेछ। तर त्यस बेला हामीले वार्ता गर्दाखेरि यो कुरामा राख्न, त्यो सम्झौतामा राख्न हामी नराख्नका निमित्त हामीले सहमत भयौँ। तर पछि उहाँहरूले किन सहमत हुनुभयो त्यसको जवाफ उहाँहरूले दिनुपर्छ। तर यो भनेर त्यो जिम्मेवारीबाट अहिले अविच्छिन्न उत्तराधिकारी सरकार हो, यसबाट हामी पन्छिन मिल्दैन। अहिले प्रतिनिधि सभामा लगेर यसलाई अनुमोदन गरेर विलम्ब नगरिकन यसलाई हामीले कार्यान्वयनमा लिएर जानुपर्छ र अन्तर्देशीय प्रसारण लाइन र सडक जुन निर्माण हुन्छ त्यसपछि मुलुकको विकासको गतिको एउटा अनुहार यसबाट पनि देख्न सकिन्छ। भनेपछि त्यो अहिले यस्तै खालको विवाद आउँछ भन्ने कुरो अनुमान चाहिँ यहाँले पहिल्यै गरिसक्नु भएको रहेछ होइन? त्यति बेला सम्झौता गर्दाखेरि नै म त्यसरी त म भन्न चाहन्न। तर यी समस्याहरू आउन सक्छन् भन्ने आकलन हामीले गरेका थियौँ। भनेपछि संसदमा राख्ने जुन तत्कालीन केपी ओली नेतृत्वको सरकारले गएर संसदमा अनुमोदन गराउने विषय, त्यसले एउटा चाहिँ अलिकति गल्ती गर्यो भन्ने चाहिँ महसुस गरिएको अहिले? म त्यतातर्फ जान चाहन्न। यो एउटा विशुद्ध आर्थिक परियोजना हो र यो आर्थिक विकास र गरिबी निवारणसँग सम्बन्धित परियोजना हो र यसलाई जुन किसिमले राजनीतिक हिसाबले नेपाली भाषामा गिजुलिएको भन्छन्, जुन किसिमले राजनीतिकरण गरिएको छ, यो
सुखद पक्ष होइन। जस्तो यो अमेरिकन अधिकारीहरूले नै नेपाल भ्रमणमा आउँदाखेरि यसलाई चाहिँ यो के अरे यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्छ भनेर जसरी भनिदिए नि, त्यस पछाडि नै बढी यो अलिकति गिजलिएको अवस्था देखिन्छ। त्यो चाहिँ उनीहरूले भने अनुसारको यो सम्झौता हो कि होइन? त्यो सम्झौता यो पारदर्शी छ, सबैको हातमा छ। त्यो सम्झौताको कुन ठाउँमा, कुन दफामा, कुन उपदफामा इन्डो पेसिफिकको यो चाहिँ अङ्ग हो भनेर लेखिया छ। यो इन्डो पेसिफिकको अङ्ग पनि होइन। म यहाँहरू मार्फत म यो पनि जानकारी गराउन चाहन्छु। यो सेप्टेम्बर 2017 सेप्टेम्बरमा सेप्टेम्बर 14मा यो सम्झौता गरिएको र नोभेम्बरमा चाहिँ ट्रम्पले कार्यभार सम्हालिसकेपछि इन्डो पेसिफिकको चाहिँ कन्सेप्ट आएको। त्यो कन्सेप्ट आउनुभन्दा अगाडि नै यो सम्झौता भइसकेको छ। र अर्को कुरा, हामी पञ्चशीलमा विश्वास गर्छौँ। हामी कुनै सैन्य गठबन्धनमा जाने कुरा कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले इन्डो पेसिफिकको यो अङ्ग हो भनेर भनिनु यो माथिको अन्याय हो। इन्डो पेसिफिकको यो अङ्ग हुन सक्दैन र इन्डो पेसिफिकको अङ्गमा नेपालले सम्झौता गरेर त्यो कार्यान्वयन गर्ने दिशामा लाँदैन र इन्डो पेसिफिकसँग यसको कुनै साइनो सम्बन्ध छैन। जस्तै यो सम्झौतालाई लिएर सम्झौता गर्ने बेला पनि कोलिसन पार्टनरको रूपमा माओवादी थियो र अहिले यो सम्झौतालाई संसदीय अनुमोदन गरिराख्नु पर्ने कुरा आइराख्दाखेरि पनि माओवादी यही कोलिसनमा बसिरहेको छ। तपाईँहरू सँगै हुनुहुन्छ र प्रधानमन्त्रीले एमसिसीको हेडक्वार्टरलाई लेखेको चिठीमा प्रचण्डसहितको चिठी गएको त सार्वजनिक भइ नै सकेको छ होइन। यी सबै घटनाहरू भइराख्ने, तर बाहिर चाहिँ माओवादीले अर्कै खालको यो विषयलाई लिएर अर्कै खालको बुझाइ जस्तो देखिन्छ माओवादीभित्रमा। खासमा यो माओवादीको रोल चाहिँ यसमा के हो, तपाईँले कसरी बुझ्नु भएको छ? मैले बुझेअनुसार यो अनुदान रकम फिर्ता होस् भन्ने कसैको पनि चाहना छैन। तर जुन डिसइन्फर्मेसन छ, यो डिसइन्फर्मेसनलाई अब चिर्दै अगाडि बढ्नुपर्छ र त्यस अनुसारको छलफल हाम्रो कोलिसन पार्टनरको बिचमा पनि भइराखेको छ। जस्तो यो इन्फर्मेसन जसरी गलत गइरहेछ भनेर यहाँले पटक पटक भनिरहनु भएको छ नि, त्यो इन्फर्मेसन दिने कुरो त नेताहरूबाटै भएको छ, शीर्षस्थ नेताहरूले गरिरहनु भएको छ अथवा जिम्मेवार नेताहरूबाट भइरहेको छ। यो जनतामा भ्रम पर्नुभन्दा पनि नेताहरूबाट भ्रम परे जस्तो देखिन्छ। अब यसलाई कसरी मिलाउनुहुन्छ त? अब केही समय अगाडि एमसिसीसँग क्लियरिफिकेसनमा आएको कुरा पनि त्यो पारदर्शी नै छ, सार्वजनिक भइसकेको छ। हाम्रा जे आशंकाहरू थिए ती आशंकाको बारेमा हामीले चाहिँ अर्थ मन्त्रालयले एमसिसीसँग क्लियरिफिकेसनमा आएको छ र त्यो क्लियरिफिकेसन दिएछ र त्यो क्लियरिफिकेसनमा दुईवटा कुरालाई महत्त्व दिएछ। एउटा इन्डो पेसिफिकको यो अङ्ग होइन, यसमै लेखिएको छ यो रकमबाट कुनै हाई हतियार गोलीगट्ठामा प्रयोग गर्न पाइने छैन भनेर यसमै लेखिएको छ। त्यसैले यो सैन्य गतिविधिसँग यसको कुनै संलग्नता छैन। तर यसलाई त्यसै घचटिएर अघि मैले डिसइन्फर्मेसन भने नि, यसलाई राष्ट्रियतासँग गाँसिएर यसलाई चाहिँ त्यसरी डिसइन्फर्म गरिएको छ। यसमा इन्डो पेसिफिकको कुनै संलग्नता छैन र इन्डो पेसिफिकको मेम्बर नेपाल हुन सक्दैन। यसमा हामी सबै स्पष्ट छौँ। सम्माननीय प्रधानमन्त्रीजी स्पष्ट हुनुहुन्छ, हामी सबै स्पष्ट छौँ। यो एमसिसीलाई लिएर जस्तो संसदमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने बाहिर सत्ता गठबन्धनमा नि कुरो छ होइन, तर मेन संसदमा बढाउने कुरामा अघिल्लो सरकारले दर्ता गराएको जुन डकुमेन्ट छ त्यसलाई चाहिँ हामीले जस्तो अहिलेसम्म कार्यव्यवस्था समितिको बैठकमै पेस भएको छैन। जुन संसदको एजेन्डा त कार्यव्यवस्था समितिको बैठकबाट भन्छ होइन, त्यो सरकारले अहिलेसम्म त्यहाँ नलागेको कारण चाहिँ के होला? किनकि सहमुखको पनि भूमिकालाई लिएर कुरो उठिरहेछ। यस विषयमा के भन्नुहुन्छ? तपाईँहरू आफै पनि जानकार हुनुहुन्छ कि सरकारले एजेन्डाहरू प्रतिनिधि सभालाई सरकारले दिने हो र विगतको सरकारले दर्ता गरिराखेको अवस्था छ।
र अहिले पनि सरकारले यो एजेन्डालाई एमसिसीलाई सरकार अब छलफल गरेर टेबल गर्ने प्रक्रियामा अगाडि बढ्छ। यसमा गठबन्धन बिच चाहिँ सहमति हुने अवस्था बन्दैछ अहिले? यो कारणले गठबन्धनका बारेमा जुन बाहिर आशंकाहरू आएका छन् त्यस किसिमको सम्भावनाहरू कुनै कुरा गठबन्धनमा छैन। जस्तो आज एमसिसीको अध्यक्ष फातिमा सुमारले अब 28 फेब्रुअरीभित्र चाहिँ यो पास हुन्छ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री र यो सत्ता सहयात्री दल माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल महन्ताले पठाएकै पत्रमा पनि 28 गतेभित्र चाहिँ 28 तारिकभित्र चाहिँ यो अनुमोदन गर्ने भनेर भन्नुभएको छ भन्ने छ। त्यही डेडलाइनमा यो अनुमोदन गर्नेतिर गइरहेको छ कि अब त्यो सम्भावना छैन? हामीले एउटा विश्लेषण के गर्नु जरुरी छ र आत्मसमीक्षा पनि के गर्नु जरुरी छ भनेदेखि यो 5 वर्षमा कम्प्लिट हुनुपर्ने परियोजना हो। आज हामी यत्रो लामो समय झन्डै 5 वर्ष हामी छलफलमै छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले अब यो संसदको पनि विषय, प्रतिनिधि सभाको पनि विषयवस्तु भएको हुनाले प्रतिनिधि सभामा छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनु पर्ने अहिलेको दायित्व छ। भनेको अबको डेडलाइन भन्दा उता टाढा जाँदैन भन्ने अर्थ हो यसको? अब हामीले चाहिँ जुन जनताको आकाङ्क्षाहरू छ, विकासका प्रति जुन जनताको चाहना छ, त्यसलाई पुरा गर्नका निमित्त पनि यसलाई हामीले छलफलै मात्रै गरेर बसिरहनु उपयुक्त छैन। त्यसैले यसलाई एउटा टुङ्गोमा पुर्याएर हामी अगाडि बढ्नुपर्छ। र म यो पनि कुरा राख्न चाहन्छु, यदि हामीले डिसइन्फर्मेसनकै आधारमा यो परियोजनालाई फिर्ता पठायौँ भनेदेखि नेपालको गरिबी निवारणमा, नेपालको आर्थिक विकासमा यसले लामो समयसम्म नकारात्मक प्रभाव पार्नेछ, नकारात्मक सन्देश दिनेछ र अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामाथि प्रश्न चिन्ह उठ्नेछ। त्यसैले यो विकास परियोजनालाई, यो अनुदानलाई हामीले प्रतिनिधि सभाबाट अनुमोदन गराएर यसलाई कार्यान्वयनमा लिएर गयौँ भनेदेखि हाम्रा विकासका निमित्त अरू यस्तै ठुल्ठुला रकमहरू प्राप्त गर्नका निमित्त पनि ढोका खुल्नेछ र हामीले यो रकम मूलभूत रूपमा आर्थिक पूर्वाधारमै केन्द्रित छ र आर्थिक पूर्वाधारको निर्माण नगरिकन हामीले मुलुकको विकास गर्छौँ भन्ने कुरा चाहिँ त्यो एक केवल कोरा भाषण मात्रै हुन्छ। त्यसैले आर्थिक पूर्वाधारमा खास गरेर यो प्रसारणको लाइनमा र सडक विस्तार र स्तर उन्नतिको लाइनमा यो रकम खर्च भइसकेपछि नेपाली जनताले यसलाई उदाहरणीय रूपमा लिन सक्छन्। र अर्को पनि कुरा हामीले के हेर्नु जरुरी छ भनेदेखि जस्तो भन्नुहोस् मङ्गोलिया चीन र रुसको सिमानासँग उसको सिमाना जोडिएको छ। आज एउटा होइन दोस्रो चरणको एमसिसीमा ऊ प्रवेश गरिराखेको छ। त्यस्तै गरेर इन्डोनेसिया अहिले 9-10 वटा देशहरू दोस्रो चरणमा गइराखेका छन् र अहिले हामी चाहिँ यति लामो समयसम्म चर्चा परिचर्चा र छलफलमै रहनु यो हाम्रो निमित्त दुर्भाग्यकै विषय हो। जस्तो यहाँहरू अथवा गभर्मेन्ट जुन काङ्ग्रेसको नेतृत्वमा सरकार छ, काङ्ग्रेस चाहिँ यथास्थितिमै पारित गर्नुपर्छ भन्ने लाइनमा देखिन्छ, अथवा यो सम्झौता चाहिँ राष्ट्रहित विपरीत छैन, यही उसमा जाउँ भन्ने चाहिँ काङ्ग्रेसको अडान एकातिर छ भने अर्कोतिर सत्ता सहयात्री दलहरू चाहिँ संशोधन नभइकन यो पारितै गर्न सकिँदैन भनेर उहाँहरू दिनदिनै बोलिरहनु भएको पनि छ, अन्तर्वार्ताहरू दिइरहनु भएको पनि छ र सत्ता गठबन्धनको बैठकमा समझदारी पनि भएको छैन यही विषयले। अब यो मिड पोइन्ट कसरी गठबन्धनमै समझदारी गरेर एमसिसी पारित गर्ने मिड पोइन्ट कसरी खोज्दै हुनुहुन्छ तपाईहरु? अब यो राष्ट्रिय हित, विशुद्ध राष्ट्रिय हितमा छ र यसका बारेमा जुन आशंकाहरू छन् त्यसमा हामीले खुला रूपले संसदमा हामी प्रतिनिधि सभा हामी छलफल गर्छौँ
र प्रतिनिधि सभामा यसको चाहिँ छलफलको थलो चाहिँ प्रतिनिधि सभा हुनुपर्छ। प्रतिनिधि सभामा छलफल गरेर यसलाई अगाडि बढ्नुपर्छ र यो सम्झौता मैले अघि पनि भने एकै दिनमा एकै रातमा भएको सम्झौता होइन, यसको एउटा लामो प्रक्रिया पुरा भएर भएको सम्झौता हुनाले यो सम्झौतालाई हामीले प्रतिनिधि सभाबाट पारित गरेर कार्यान्वयनको दिशामा अगाडि बढाउनुपर्छ। अहिले गठबन्धन दलहरूमा दिनदिनै तपाईँहरू बैठक बसिरहनु भएको छ, त्यो बिचमा चाहिँ के छलफल भइरहेछ त? अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारे हामी गठबन्धनको बिचमा एउटा साझा बिन्दु कसरी बनाउन सकिन्छ र यो रकमको कसरी सदुपयोग गर्न सकिन्छ त्यसै बारेमा छलफल भएको छ र यो सम्झौता भइसकेको विषयवस्तु हो र यसलाई अब हामीले प्रतिनिधि सभामा खुला रूपले छलफल गराएर अगाडि बढाउनुपर्छ। जस्तो प्रधानमन्त्रीले यो असमझदारी भएका विषयहरू लेखेर दिनुहोस् हामीलाई, यसको लागि संशोधन गर्ने प्रयास हामी गर्छौँ भनेर भन्नुभयो भनेर बाहिर आएको छ। त्यो चाहिँ के विषयमा अझै पनि संशोधन गर्ने प्रयास भइरहेछ? तपाईँले प्रधानमन्त्रीजीको प्रसङ्ग जिक्नुभयो। प्रधानमन्त्रीजीले माओवादी केन्द्रकै अधिवेशनमा उहाँले जुन विचार राख्नु भएको छ त्यो विचारै यसका बारेमा स्पष्ट व्याख्या छ। उहाँले भन्नुभएको छ, म मुलुकका लागि लडेको, लोकतन्त्रका लागि लडेको, पद्धतिका लागि लडेको, जनताको विकासका निमित्त म लडेको व्यक्तिले राष्ट्र हितको मैले काम गरौँला, म मुलुकको प्रधानमन्त्री हुँ भनेर उहाँले जुन कुरा भन्नुभएको छ यो मुलुकको हितमा छ। त्यसैले यसमा धेरै अल्झिरहनुभन्दा अब एउटा सहमतिमा पुग्नुपर्छ र सम्झौता हामीले जुन गरेका छौँ यसमा के कुरा स्पष्ट हुनु जरुरी छ ती कुराहरू स्पष्टता पार्नका निमित्त हामी एमसिसीलाई आग्रह गर्न सक्छौँ, तर सम्झौतालाई हामीले प्रतिनिधि सभाबाट अनुमोदन गरेर अगाडि बढाउनुपर्छ। जस्तै यो विषयमा अहिले सत्तारूढ दलको त एउटा खालको कन्फ्युजन खालको जस्तो भयो, दुईवटा कोलिसन पार्टनरले यसमा अलिकति केही कन्फ्युजन कुरा छ भनिरहेको छ। तर प्रमुख प्रतिपक्षी दलका नेतासँग तपाईँको रिपिटेडली भेट पनि भइरहेछ। प्रमुख प्रतिपक्षी दल एमाले चाहिँ अहिले यो इस्युलाई कसरी डिल होस् भन्ने चाहिरहेको छ तपाईँहरूसँग कुरा गर्दा? अब एमाले प्रमुख प्रतिपक्षी दलको नेतासँग मैले संसदलाई सुचार गर्नका निमित्त मैले 2-3 पटक भेटेको छु। एमसिसीको बारेमा मेरो उहाँसँग यसबारेमा केन्द्रित भएर कुराकानी भएको छैन, तर एमसिसीको बारेमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले उहाँले अभिव्यक्त गरेका धारणाहरू सार्वजनिकै छन्। त्यस्तै गरेर उहाँहरूले पारित गर्नकै निमित्त संसदमा प्रस्ताव दर्ता गरिरहनु भएको छ। सरकारमा हुँदा एउटा कुरा र सरकारमा नहुँदा यति राष्ट्रिय महत्त्वको विषयमा दोस्रो कुरा होला भन्ने मलाई लाग्दैन। जस्तै यो इस्यु चाहिँ संसदमा जाने र प्रमुख प्रतिपक्षी दलको समेत समर्थनमा काङ्ग्रेस मिलेर यसलाई पास गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ? अब यो त म आशा गर्छु यो संसद प्रतिनिधि सभामा यो पेश हुनुपर्छ र सबैले यसमा छलफल गरेर एउटा निष्कर्षमा पुगेर यसलाई पारित गरेर कार्यान्वयनको दिशामा अगाडि बढाउनुपर्छ। सबै दल यसमा सहमत राख्ने असहमत राख्ने सबै दलले आफ्नो धारणा त्यहाँ प्रस्तुत गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ। यो सत्ता गठबन्धन दलभित्र सहमति बनेन भने प्रतिपक्ष एमालेको सहयोगमा यो पारित गर्ने एउटा स्पिडमा जान सक्छ सक्दैन? यो संसदको विषय हो। संसदमा गइसकेपछि संसदमा सबैले आफ्नो धारणाहरू राख्नुहुन्छ र संसदीय जुन प्रक्रिया छ त्यो अनुसार अगाडि बढ्छ। मलाई मतदान गर्न मन लागेन भने म मतदान नगर्न सक्छु। जस्तो माओवादीका नेता र एकीकृत समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भने यो संशोधन नभइकन अगाडि बढाइयो भने हामी सत्ता गठबन्धन छोड्छौँ, तर एमसिसी पारित गर्नेमा हामी समर्थन गर्दैनौँ भनेर उहाँले खुला रूपमा सार्वजनिक रूपमा बोलिरहनु भएको छ।
अब चाहिँ सरकारको नेतृत्व लिएको दलले चाहिँ अब त्यो संशोधन नभइकन यसलाई अगाडि बढाउँदा गठबन्धन भत्किने डरले पछि हट्ने हो कि अथवा त्योभन्दा अगाडि बढेर प्रतिपक्षी दलसँग पनि सहकार्य गरेर यसलाई पारित गर्ने बाटोमा जाने हो? अब यो प्रमुख रूपमा मुख्यतः यो गरिबी निवारण र आर्थिक विकाससँग सम्बन्धित परियोजना हुनाले यसलाई गठबन्धनको जोड घटाउमा लानुहुन्न। जस्तो उहाँहरू चाहिँ यो र यही कारणले गठबन्धनमा समस्या आउँछ भन्ने कुरा म पनि धेरै उहाँहरूले बारम्बार मिटिङहरूमा म पनि सहभागी छु। यही कारणले गठबन्धनमा बाहिर भने जस्तो समस्या आउँछ भन्ने कुरामा मलाई विश्वास छैन। जस्तो उहाँहरूले चाहिँ यो अमेरिकाको एउटा सुरक्षा स्ट्राटेजीभित्रको यो फ्रेमवर्कभित्रको यो परियोजना हो, अब यसले चाहिँ नेपालमा ल्याउँदाखेरि चाहिँ हाम्रो एउटा भू राजनीतिक हाम्रो भू संवेदनशीलतामै यसले चाहिँ ठुलो आँच पुर्याउँछ भन्ने चाहिँ उहाँहरूको एउटा एकदम बलियो तर्क छ। यो नेपालमा एउटा प्रचलित उखान छ नि, तिललाई पहाड बनाएर तर्क गर्ने। अब जे तर्क गरे पनि हुन्छ, तर यो मूल रूपले आर्थिक विकासको परियोजना हो र यसलाई राजनीतिकरण गरेर फिर्ता गर्ने दिशामा मुलुकलाई हामीले पुर्याउनु हुन्न। जस्तै यो सम्झौता हजुरले नै गर्नुभयो होइन, तर अहिले यो सम्झौताबारे यति क्लियर कुरा पनि गरिराख्नु भएको छ, तर सँगसँगै फेरि यो सत्तारूढ गठबन्धनको तर्फबाट तपाईँले यसबारे फेरि थप अध्ययन गर्ने भनेर एउटा अध्ययन कार्यदल बनाउनु भयो र त्यो तपाईँ सम्झौता गर्ने व्यक्ति नै त्यो अध्ययन कार्यदलको सदस्य बनिदिनु भयो होइन। मलाई यो तपाईँ कन्फ्युजन भएर बस्नु भएको हो कि के हो यो? पहिले तपाईँ स्पष्ट भएर गर्नुभएको सम्झौतामा फेरि अध्ययन गर्दै हुनुहुन्छ आफै, यसमा चाहिँ के हो? मलाई यो प्रश्न सोध्नु होला कि सोध्नुहुन्न होला, यसको जवाफ म आफै दिउँला कि भन्ने लागेको थियो। तपाईँले ठिक प्रश्न सोध्नुभएको छ, यसको जवाफ मैले दिनु जरुरी पनि छ। पार्लियामेन्टमा रेकर्ड छ यो सम्झौता अब मैले हस्ताक्षर गरेको र यसको स्वामित्व मैले ग्रहण गर्छु भनेर मैले भनेको छु। जुन बेलासम्म शेरबहादुर देउवाको सरकार कार्यरत रह्यो त्यस बेलासम्म एमसिसी सम्बन्धी जति पनि गतिविधिहरू भएका छन्, जति ठाउँमा मैले सही गरेको छु त्यसको स्वामित्व म हस्ताक्षरकर्ताको हिसाबले म लिन्छु भनेको छु। जहाँसम्म 3 जनाको एउटा छलफल कार्यदल पनि होइन यो, यसमा के उहाँहरूका चाहिँ अस्पष्टताहरू छन् त्यसबारेमा छलफल गर्नका निमित्त सरकारको दायित्व सबैलाई मिलाएर लिएर जानुपर्छ। सबैलाई मिलाएर लिएर जान, उहाँहरूको पनि भावनालाई एकीकृत गरेर अगाडि बढाउनका निमित्त त्यो समितिमा म पनि रहेको हुँ र हामीले गरेका जुन सम्झौता छ त्यसको पुनरावलोकन गर्न त्यो चाहिँ समिति बनेको पनि होइन र यो समितिको कार्य सम्पादन पनि भइसकेको कुरा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई सुसूचित गरिसकेका छौँ। यसले केही सुझाव दिएको छ फेरि थप यसमा अतिरिक्त सुझाव, पूरक सुझावहरू केही? उहाँहरूको पुरानो झलनाथ खनालजीको धेरै कुराहरू पुरानै कुराहरू छ, नारायण काजीजीको पनि धेरै कुराहरू पुरानै कुराहरू छ र मैले जुन कुराहरू तपाईँहरूलाई अभिव्यक्त गरेको छु म यही कुरा सत्यता हो र यही कुरामा म अडिग छु। जस्तो झलनाथजीले चाहिँ बाहिर चाहिँ तत्कालीन केपी ओली नेतृत्वको सरकारले लुकाएका 7-8वटा दस्तावेज चाहिँ अहिले प्राप्त गऱ्यौँ, यो त झन् रहस्यमय छ, यो यत्रो डकुमेन्ट फेला परेको छ, झन् रहस्यमय छ भनेर भन्दै हुनुहुन्छ। यसले झन् जटिल बनाउँदै लग्यो होइन। उहाँका लागि किन रहस्यमय भइराखेको छ मलाई थाहा छैन। यो पारदर्शी छ। यसका जति पनि डकुमेन्ट्सहरू छन् तपाईँले वेबसाइटमा खोज्नुभयो भने सबै डकुमेन्ट्सहरू चाहिँ प्राप्त गर्न सकिन्छ। केही डकुमेन्ट्सहरू उहाँले प्राप्त गर्नुभएको रहेनछ, ती डकुमेन्टहरू मैले उहाँलाई दिएको थिएँ। तर यो रहस्यमय अथवा अपारदर्शी एउटा बन्द कोठामा बसेर गरिएको सम्झौता होइन, यो सम्झौता पारदर्शी छ। हामी जस्तै 50भन्दा बढी मुलुकले यो परियोजनाबाट आर्थिक समृद्धि हासिल गरेको तथ्याङ्कहरू हामीसँग सबै छ, त्यो पनि हामी हेर्न सक्छौँ। अहिले 9-10वटा देशहरूले फेरि दोस्रो चरणमा एमसिसीलाई फेरि दोस्रो चरणमा लागू गर्दैछन्, यी कुराहरूलाई पनि हेर्न सक्छौँ। र तपाईँले अब अरूलाई प्रश्न गर्नुभयो हुन्छ, जस्तो भन्नुहोस्
जति पनि देशमा अहिले एमसिसी कार्यान्वयन भइराखेको छ त्यहाँ के अमेरिकन सेना आएको छ, मङ्गोलिया इन्डोनेसियामा त्यहाँको के सार्वभौमिकता छलफल भएको छ, त्यहाँ फेरि अमेरिकन सेना आएको छ। यस्तो काल्पनिक कुरा गरेर यति पारदर्शी यो ऋण होइन यो अनुदानलाई हामीले अस्वीकार गर्ने बाटोतर्फ हामी जानु। जस्तो आजको कान्तिपुरको अन्तर्वार्तामा फातिमा सुमारले चाहिँ यो सम्झौता चाहिँ संशोधन हुन सक्दैन भन्नुभएको छ उहाँले। जस्तो तपाईँहरू चाहिँ अहिले प्रष्ट पार्ने भनिरहनु भएको छ, सम्झौता संशोधन गर्नको लागि आग्रह गर्ने हो कि फेरि त्यो आशंका उठेका विषयहरूलाई प्रष्ट पारिदिनुहोस् भन्ने हो अहिलेको? तपाईँहरूले यो सम्झौतालाई एकताल तपाईँहरूले पनि गएर अहिले फेरि पल्टाउनु भयो भनेदेखि यदि यो सम्झौतामा हामी एग्री हुन सकेनौँ, नेपाल एग्री हुन सकेन भनेदेखि 30 दिनको हामी समय दिएर यसलाई रद्द गर्न सक्छौँ। त्यस्तै गरेर अमेरिकाले पनि एमसिसीले पनि ऊ सहमत हुन सकेन भनेदेखि 30 दिनभित्रमा रद्द गर्न सकिन्छ। त्यो अधिकार हामीसँग सुरक्षितै छ नि। र धेरै काल्पनिक कुराहरू गरेर यसलाई जटिल रहस्यमय बनाउनुमा यो पारदर्शी छ, यो राष्ट्रहितमा छ र यो गरिबी निवारण र मुलुकको दिगो आर्थिक विकासतर्फ यो लक्षित छ। त्यसैले यसलाई अगाडि बढाएर लिएर जानुको हामीसँग विकल्प छैन। कि त हामीले भन्न सक्नु पर्यो हामी कुनै ऋण अनुदान नलिकन हामी आफ्नै खुट्टामा हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउँछौँ, कि त त्यो हामीले भन्न सक्नु पर्यो। होइन भनेदेखि हामी ऋण अनुदान सहयोग सहायता हामी लिइराखेका छौँ र यो अनुदानलाई हामीले खुसीका साथ यसलाई ग्रहण गरेर हामी अगाडि बढ्नुपर्छ। भनेपछि सत्ता सहयात्री दलहरूले उठाएको आशंकामा चाहिँ थप प्रष्ट पार्ने हो, सम्झौता संशोधनको लागि आग्रह गर्ने होइन। थप प्रश्न पार्ने हो, क्लेरिफिकेसन गर्ने हो, यसलाई स्पष्टता गर्ने हो। जस्तो 10-11वटा बुदामा अर्थ मन्त्रालयले सोधेर पठाएको थियो, त्यसको जवाफहरू आइसकेका छ। ती कुनै अपारदर्शी छैनन्, ती पारदर्शी छन्, सबैको हातमै तिनीहरू छ। त्यस्तै केही कुराहरूमा जस्तो एउटा अहिले यहाँ चर्चा चलिरहन्छ, मलाई पनि साथीहरूले भन्नुहुन्छ जहाँ ट्रान्समिसन लाइन बन्छ त्यसले ओगट्टे जुन जग्गा हुन्छ त्यो त सधैँ अमेरिकाको हुन्छ भनेर भन्छ, स्वामित्व अमेरिकाको रहन्छ। यो परियोजना पुरा हुन साथ सबै हाम्रा परियोजनाले ओगटेका जति जग्गा जमिन ती सबै हाम्रा हुन्छन्। यस्तो भ्रमपूर्ण कुरा गरेर समाजलाई दिग्भ्रमित गर्न चाहिँ अहिले अलिकति एमसिसीको पदाधिकारी अथवा एमसिसीको अमेरिकन अधिकारीहरूको प्रेसरको कारणले पनि अलिकति अगाडि बढ्न लाग्यो सरकार। हामीलाई समयको आफ्नै प्रेसर छ नि। 5 वर्षमा पुरा गर्नुपर्ने योजना हामी 5 वर्ष छलफलमै लगाइराखेका छौँ। यो हामीले आफैलाई आत्मसमीक्षा गर्नु जरुरी छ। हामी कहाँ छौँ? हाम्रा विकास परियोजनाहरूलाई जो गरिबी निवारणसँग लक्षित छन् तिनीहरूलाई हामी टुङ्गोमा पुर्याउनलाई हामीले सम्झौता गऱ्यौँ। त्यो सम्झौता ग्रहण गर्नलाई हामीले चाहिँ 5 वर्षमा पुरा हुने योजनाको 5 वर्षैको अवधिसम्म हामी छलफल गरिरहनु यो हाम्रो लागि कति हितकर छ यो हामीले नै सोच्नुपर्ने कुरा छ। यो एमसिसी नेपालले अनुमोदन गरेन भने अथवा फिर्ता गयो भने नेपाल एक किसिमले यो भुटानी द्वन्द्वमा फस्ने एकदम डर छ। नेपालको आर्थिक सहयोगहरू कटौती हुन्छन्, मित्र राष्ट्र दाती राष्ट्रहरूले चाहिँ आर्थिक कटौती गर्छन् भनेर आज त्यो चेतावनी पनि आइरहेको जस्तो देखिन्छ। त्यो चाहिँ कति सत्य छ त? यदि हामीले यो अनुदान फिर्ता पठायौँ भनेदेखि हामीलाई हाम्रो आर्थिक विकासका निमित्त निकै लामो समयसम्म नकारात्मक सन्देश प्रवाह हुनेछ र त्यो नकारात्मक सन्देशले हाम्रा विकास निर्माणका जुन सहयोगहरू छन् ती हाम्रो विश्वसनीयतामाथि प्रश्न चिन्ह लागेको हुनाले ती ढोकाहरू बन्द हुन सक्छन्। भनेको सहयोगहरू चाहिँ कटौती हुने सङ्केत देख्नुहुन्छ यदि यो पारित हुन सकेन भने? स्वाभाविक रूपले म सामान्य एउटा
चेतनशील नागरिकको हैसियतले तपाईँले यसलाई 2 मिनेट आफैले विश्लेषण गर्नुभयो भने त्यो निष्कर्षमा हामी पुग्न सक्छौँ। अब यो अलिकति निर्वाचनको विषय सोधौँ। यो एमसिसीले गर्दाखेरि यो स्थानीय तहको निर्वाचन पनि धकेलिन खोजेको भन्ने बाहिर सन्देश आइरहेछ, त्यसमा कति सत्यता छ? म एउटा कुरा देखेर अचम्मित हुन्छु। हामी संविधान अनुसार चलौँ, मुलुकको लोकतान्त्रिक पद्धति अनुसार चलौँ भनेर हामी भन्छौँ, तर हाम्रो एउटा विद्वत्त वर्ग नै खालि अन्धकारको सङ्केत मात्रै गरिरहन्छ। हाम्रो संवैधानिक प्रावधान अनुसार निर्वाचन आयोगको परामर्शमा निर्वाचन आयोगले दिएको नीतिको सुझावको आधारमा सरकारले निर्णय गर्नुपर्छ। आज मात्र मैले तपाईँको कान्तिपुर रेडियोसँग मैले कुरा गरेको थिएँ कि यसमा कोही भ्रममा नपरे हुन्छ। अब बस्ने मन्त्री परिषदले जुन मितिमा निर्वाचन आयोगले निर्वाचनका निमित्त प्रस्ताव गरेको छ त्यही मितिमा निर्वाचन सम्पन्न हुन्छ र अब यो निर्वाचनलाई कसरी स्वतन्त्र निष्पक्ष बनाएर लिएर जाने र स्थानीय सरकारलाई कसरी प्रभावकारी बनाएर लिएर जाने त्यस दिशामा हाम्रो छलफल र बहसको विषय त्यता हुनुपर्छ भन्ने मलाई लाग्छ। निर्वाचन हुँदैन कि भन्ने आशंका कसैले पनि नगर्दा हुन्छ। होइन, बाहिर आएको चाहिँ सत्ता सहयात्री दलहरूले चाहिँ यदि एमसिसी पारित गर्ने हो भने निर्वाचन अलिकति पर धकेलौँ, हाम्रो मतदाता भड्किन्छन्, हाम्रो मतदाता प्रभावित हुन्छन् भनेर उहाँले प्रस्ताव राखिरहनु भएको छ भन्ने चाहिँ आइरहेको छ। मलाई थाहा छैन त्यो कुरा, मैले यो कुरा सुनेको छैन। गठबन्धनमा त्यो किसिमको छलफल चाहिँ भएको छैन। गठबन्धनमा एकैपटक तिनटै निर्वाचन गर्ने हो कि यी सब बहसहरू नभएको होइन, तर गठबन्धनले निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले मिति निर्धारण गरोस् भनेर गठबन्धनले सरकारलाई सुझाव दिइसकेको अवस्था छ। जेठ 4 गतेको निर्वाचनको तिथि चाहिँ सत्ता गठबन्धन सबै दलको सहमतिमा भएको करिब। यसलाई हामीले राष्ट्रिय उत्सवको रूपमा लानुपर्छ। जेठ 4 गते मुलुकमा स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। जस्तो जेठ 4 मा स्थानीय तहको चुनाव घोषणा गर्ने तयारीमा हुनुहुन्छ, तर त्यो चुनाव चाहिँ अब तपाईँ काङ्ग्रेसको सिनियर लिडर पनि भएको कारणले त्यो चुनाव चाहिँ काङ्ग्रेस अब सिङ्गल लड्दैछ कि या गठबन्धन सहित लड्दैछ, के छ यसमा चाहिँ? हामी गठबन्धनमा सरकार अगाडि बढिरहेको छ। यस विषयमा हामी छलफल गरेर कतिपय ठाउँमा काङ्ग्रेसले एक्लै लड्ला, कतिपय ठाउँमा हामी चुनावी तालमेल गरेर अगाडि बढौँला। हस्, धन्यवाद।